नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेशमा बढीमा 11 सदस्यीय मन्त्रीमण्डल बनाउन सकिने संवैधानिक व्यवस्था छ। संविधानको धारा 168 को उपधारा 9 बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्न सकिनेछ। यहाँ 53 सदस्यीय प्रदेशसभा छ, तर सरकारले विश्वासको मत पाएको 1 महिना पुगे पनि सरकार भने अपुरो छ। भागवण्डा कहिले मिल्ने, कहिले सरकारले पूर्णता पाउने? आजको समाचारमा लुम्बिनी प्रदेशको वर्तमान सरकारको बहिर्गमनका लागि विपक्षी दलको दबाव लगायत देश विदेश र खेलकुदका खबरहरू पनि छन्। तर सुरुमा प्रमुख समाचार। मुख्यमन्त्रीले विश्वासको मत पाएको 1 महिना बित्दा पनि सुदूरपश्चिम सरकारले अझै पूर्णता पाएन। मन्त्रालयका कामहरू प्रभावित। भैरहवामा 19 वर्ष अघि निर्माण थालिएको विशेष आर्थिक क्षेत्र अझै पूर्ण रूपले सञ्चालनमा आउन सकेन। भाडा दर महँगो भएको व्यवसायीको गुनासो। सिक्टा आयोजनाको भ्रष्टाचारमा 21 जनालाई सफाई दिने फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। मुद्दाको किनारा लगाउने जिम्मा अब सर्वोच्चलाई। बङ्गलादेशको ढाका स्थित बङ्ग बजारमा लागेको आगो 7 घण्टापछि नियन्त्रणमा। कम्तीमा 3000 पसलमा क्षति, 5000 व्यापारी प्रभावित। र इन्डियन प्रिमियर लिग अन्तर्गत आजको खेलमा दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदै गुजरात दोस्रो जितको खोजीमा। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। मुख्यमन्त्री कमल बहादुर शाह नियुक्त भएको करिब 2 महिना हुँदैछ भने उहाँले विश्वासको मत लिएको 1 महिना पुरा भएको छ। मुख्यमन्त्री शाहसहित 2 मन्त्री माघ 26 गते नियुक्त भएका हुन्। फागुन 21 गते मुख्यमन्त्री शाहले 2/3 प्रदेशसभा सदस्यको विश्वासको मत पाउनु भएको थियो। केन्द्रकै मुख ताकेपछि हालसम्म प्रदेश मन्त्री परिषद विस्तार हुन नसकेको हो। यसअघि राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन आचार संहिता लागू भएका कारण मन्त्री परिषद विस्तार हुन नसकेको बताइएको थियो। तर राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्पन्न भएको 2 साताभन्दा बढी समय बिते पनि प्रदेश सरकार विस्तार हुन सकेको छैन। मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएपछि आगामी वर्षको बजेट निर्माणको प्रक्रियामा समेत अन्योलता देखिएको छ। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रतिपक्षी दलहरूले वर्तमान सरकारमाथि दबाव बढाउन थालेका छन्। सरकारमा सहभागी दलले विश्वासको मत फिर्ता लिएपछि वर्तमान सरकार अल्पमतमा परेको छ। सरकारको नेतृत्व गरिरहेको दलले भने संसदीय प्रक्रियाबाट मात्रै निकास खोज्ने बताउँदै आएको छ। लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार अल्पमतमा परेपछि नयाँ सरकार गठन गर्ने र यही सरकारले टिकाउने रणनीतिमा दलहरू लागेको देखिन्छ। पुस 27 गते मुख्यमन्त्री नियुक्त हुनुभएका लीला गिरीले माघ 28 मा बल्ल सरकारलाई पूर्णता दिनुभएको थियो। सरकार गठन भएको 2.5 महिनाभित्रै सरकार अल्पमतमा परेपछि सत्तारूढ दल यही सरकारको पक्षमा विश्वासको मत जुटाउने योजनामा छ भने विपक्षीमा रहेका दलहरू नयाँ सरकार गठनको रणनीतिमा लागेका छन्। अहिले 8 दल मुठभेडको भन्दा पनि सबैलाई समेटेर जानुपर्छ र मेरो अझ नेपाली काङ्ग्रेसको भावना भन्नुभयो भने हामी सबै चुनाव जितेर आएका हौँ, चाहे एमालेका साथी हुन् चाहे अर्को दलको साथी हुन्, सबैलाई समेटेरै अगाडि बढ्नुपर्ने हामीले लक्ष्य राखेका छौँ। प्रदेशमा सरकार गठन भएको केही महिनाभित्रै नयाँ सरकार बनाउने खेल सुरु भएपछि नयाँ बजेट बनाउनेदेखि चालु बजेट खर्च गर्नेसम्मको काम प्रभावित भएको छ। दलहरू सरकार बनाउने र गिराउने खेलमा सक्रिय हुन थालेपछि योजना कार्यान्वयनदेखि बजेट निर्माणमा समस्या पर्न थालेको हो। तर दलहरूले भने सरकार बनाउने कुराले बजेट निर्माण र योजना कार्यान्वयनमा कुनै असर नपर्ने दाबी गर्दै आएका छन्। लुम्बिनी प्रदेशमा एमाले यही सरकारको निरन्तरताको लागि विश्वासको मत जुटाउने रणनीतिमा लागेको छ। मुख्यमन्त्रीले राजीनामा दिनु हुँदैन, हामी संसदलाई फेस गरेर अगाडि बढ्छौँ र जुन साथीहरूले 168 को धारा 2 अन्तर्गत अहिले त्यो दाबी विरोध गर्नुभएको छ, त्यो दाबी विरोध आफैमा कानुन सम्मत छैन। त्यो धारा फेज आउट भइसकेको छ र अब बन्ने सरकार भनेको 168 को 3 अनुसार बन्न पर्ने हुन्छ र 3 अनुसार हामी माग दाबी गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ। त्यसमा अब गर्छौँ नै भन्ने छैन। केन्द्रीय राजनीतिमा आएको फेरबदलसँगै प्रदेश सरकार ढलाउने र नयाँ सरकार बनाउने खेल सुरु भएको छ, जसको भुमरीमा लुम्बिनी प्रदेश सरकार पनि परेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कर्णाली प्रदेश सरकारले एकीकृत बस्ती निर्माण गर्ने गरी योजना बनाएको छ। भौगोलिक रूपमा विकट छरिएर रहेको सार्वजनिक सेवा सुविधा पुर्याउन र सेवा प्राप्त गर्न कठिन स्थानमा रहेका बस्तीको पहिचान गरी एकीकृत बस्ती विकास गर्ने प्रदेश सरकारको योजना छ। विपदको उच्च जोखिममा रहेका वा क्षतिका कारण सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने बस्तीको पहिचान गरी एकीकृत बस्तीमा समेत समावेश गरिने जनाइएको छ। यसका लागि प्रति घर अधिकतम 8 लाख बजेट प्रदेश सरकारले उपलब्ध गराउनेछ। हुम्ला, डोल्पा र मुगुका लागि प्रति घर 8 लाख रुपैयाँ बजेट उपलब्ध हुनेछ। जुम्ला र कालीकोटमा प्रति घर अधिकतम 6,50,000 बजेट निर्धारण गरिएको छ। रुकुम पश्चिम, सल्यान, दैलेख र जाजरकोट जिल्लाका लागि प्रति आवास 6 लाख र सुर्खेत जिल्लाका लागि भने 5 लाख बजेट प्रदेश सरकारले उपलब्ध गराउनेछ। आयोजनाको लगानीबाट निर्माण गरिने एकीकृत बस्तीमा आयोजनाका लाभग्राहीले लागत योगदान दिनुपर्ने हुन्छ। सम्बन्धित स्थानीय तहले आयोजना बमोजिमको आवास, सडक, खानेपानी, ढल निकास, विद्युत, स्वास्थ्य संस्था, विद्यालय लगायतका आधारभूत पूर्वाधारको निर्माण गर्नुपर्ने दायित्व हुनेछ। निर्यात प्रवर्धन गर्दै व्यापार घाटा कम गर्ने योजनासहित रूपन्देहीको भैरहवामा 19 वर्ष अघि निर्माण थालिएको विशेष आर्थिक क्षेत्र सेज उद्घाटन भएकै 8 वर्ष पुगेको छ। यद्यपि सरकारले उद्योगीहरूलाई विश्वस्त पार्न नसक्दा यो अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। 2071 मङ्सिर 2 गते तत्कालीन उद्योग मन्त्री महेश बस्नेतले उद्घाटन गरे पनि त्यस यता सेजका लागि आवश्यक नीतिगत सुधार तथा भौतिक पूर्वाधारमा उचित ध्यान दिन नसक्दा पूर्ण क्षमतामा सञ्चालनमा आउन नसकेको उद्योगी राजेन्द्र गुप्ताले बताउनुभयो। अहिलेसम्म भैरहवा सेजमा 7वटा उद्योग मात्रै सञ्चालनमा छन्। हाल सेजमा अनुमति पाएका थप 24 उद्योग मध्ये 14वटा उद्योगले मात्रै सञ्चालनका लागि सम्झौता गरेका छन्। सम्झौता गरेको 1.5 वर्षभित्र उद्योग स्थापना गरी सञ्चालन गरिसक्नुपर्ने प्रावधान छ। सम्झौता गरेका मध्ये 2 कम्पनी लार्के हिमाल र आरसी इन्डस्ट्रिजले उद्योग स्थापनाका लागि संरचना बनाउँदैछन्। सेज प्राधिकरणले बाँकी 46वटा प्लटमा उद्योग सञ्चालनका लागि अनुमति पत्र जारी गरेको छ। उद्योग मैत्री नीतिको अभाव र सेजमा गरिएको सम्झौता अनुसार भौतिक पूर्वाधार स्थापनामा ध्यान नदिएको कारण आकर्षण कम देखिएको उद्योगीहरूले बताएका छन्। सेजको भाडादर महँगो भए पनि धेरै उद्योगीले यहाँ उद्योग स्थापना गर्न रुचि देखाए पनि सेजका उद्योगले 60% उत्पादन निर्यात गर्नुपर्ने मापदण्डका कारण उद्योगीहरू हच्किनु परेको उद्योगीहरूको भनाइ छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिक्टा सिंचाई आयोजनामा भएको भ्रष्टाचारका अभियुक्तलाई सफाई दिने विशेष अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन निवेदन दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनामा भएको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री तथा राप्रपाका तर्फबाट सांसद रहनुभएका विक्रम पाण्डेसहित 21 जनालाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको हो। सिक्टा आयोजनामा भ्रष्टाचार भएको
प्रमाणसहित विशेष अदालतमा मुद्दा दर्ता गरे पनि पाण्डेसहित 21 जनालाई सफाईको फैसला भएको भन्दै अख्तियारले सर्वोच्चमा पुनरावेदन गरेको हो। अब सर्वोच्चले नै यो मुद्दाको किनारा लगाउनेछ। 10 वर्षमा 13 अर्ब रुपैयाँ खर्च भएको आयोजनाको डिजाइनमा त्रुटि र गुणस्तरहीन सामग्री प्रयोगका कारण परीक्षणकै बेला नहर भत्किएको अख्तियारको आरोप छ। अख्तियारले सिक्टा सिंचाई आयोजना निर्माणको जिम्मा पाएको कालिका कन्स्ट्रक्सन जेभीका प्रमुख रहेका विक्रम पाण्डे विरुद्ध 2 अर्ब 13 करोड 76 लाख रुपैयाँको बिगो कायमको गरी मुद्दा चलाएको थियो। तर गएको असार 5 गते विशेष अदालतले पाण्डेसहित 21 जनालाई सफाई दिने फैसला गरेको थियो। जाजरकोट डोल्पा सडक खण्डमा एकैपटक 3वटा पक्की पुल बन्ने भएका छन्। सडक विभाग अन्तर्गतको पुल महाशाखाको 36 करोड 24 लाख 86 हजार 700 रुपैयाँको लागतमा 3वटा पक्की पुल बन्ने भएका हुन्। जाजरकोटको नलगाडको तल्नु बगरमा पर्ने भेरी नदीमा, डोल्पाको त्रिपुरा सुन्दरी स्थित छलगाड खोलामा र खदाङ हरियापानीको भेरी नदीमा पुल बन्न लागेको क्षेत्रीय पुल महाशाखा सुर्खेतका प्रमुख अभिमान दास मुल्मीले जानकारी दिनुभएको छ। टेन्डर भएर पनि YPMRJVले निर्माणको जिम्मा पाइसकेकाले 6 महिनाभित्र निर्माणको काम सुरु हुने उहाँले बताउनुभयो। पुल महाशाखा र निर्माण कम्पनी बीच 2079 साल 10 महिना 26 गते सम्झौता समेत भइसकेकाले 42 महिनाभित्र 3वटै पुल निर्माणको काम सक्नुपर्ने सम्झौता पत्रमा उल्लेख छ। सिनियर सर्भेयर चिरञ्जीवी आचार्यका अनुसार पुल बन्ने 3 स्थानको डिटेल सर्भे, माटो परीक्षण लगायतका काम सम्पन्न भइसकेको छ। तत्कालका लागि नेपालगञ्ज सुर्खेतबाट आउने सवारी साधन सिधा व्यापार गराउन तल्नु बगरमा बेली ब्रिज बन्दैछ भने खदाङ हरियापानीमा बेली ब्रिज सम्पन्न भइसकेको छ। गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले एकीकृत घुम्ती शिविर मार्फत ओडामै सबै सेवा प्रदान गरेको छ। गाउँपालिकामा पाउने सेवाहरू ओडा तहमै पाउँदा स्थानीयहरूलाई सहज भएको छ। नागरिकलाई छिटो छरितो सेवा प्रदान गर्नको लागि गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले एकीकृत घुम्ती शिविर सञ्चालन गरेको छ। गाउँपालिकाले ओडामा पुगेर एकीकृत घुम्ती शिविरबाट सबै सेवा एकैपटक दिँदा नागरिक दङ्ग छन्। गाउँपालिकाले स्वास्थ्य सेवातर्फ औषधि वितरण, पशु सेवातर्फ पशुको स्वास्थ्य परीक्षण, औषधि वितरण, रेबिज विरुद्धको खोप लगाउने कार्य गरेको छ। त्यस्तै कृषि सेवातर्फ माटो परीक्षण र परामर्श सेवा, रोजगार सेवातर्फ परिचय पत्र वितरण र परामर्श सेवा, ओडा कार्यालयमा हुने सबै सेवा र अन्य आवश्यक सेवाहरू एकैपटक एकीकृत घुम्ती शिविर मार्फत प्रदान गरिएको छ। सेवा पाएका स्थानीयहरू सबै सेवा ओडा तहमै पाउन सम्भव भएकोमा दङ्ग परेका छन्। गाउँपालिका जान परेन, सेवा राम्रो यही पाइयो, घर नजिकै घर यही पाइयो, फेरि यस्तै राम्रो पाइयो। गाउँपालिकाले ओडा तहमा राखेको शिविरमा 500 बढी नागरिकले सेवा पाउनु भएको छ। गाउँपालिकाले वार्षिक नीति कार्यक्रम मार्फत ओडा तहमै गाउँपालिकाको सेवा घुम्ती शिविर मार्फत दिने निर्णय गरेको थियो। नागरिकलाई वडादेखि पालिकामा गएर पाउने जति पनि सुविधाहरू छन्, सेवाहरू छन्, त्यो ग्रहण गर्नका लागि दुःख नहोस् भन्नका लागि नागरिकलाई छिटो छरितो सस्तो सेवा उपलब्ध गराउनका लागि पालिकाको तर्फबाट यो हामीले घुम्ती सेवा शिविर शुभारम्भ गरेका हौँ। नागरिकलाई प्रत्यक्ष अनुभूति हुने गरी गाउँपालिकाले केन्द्रमा हुने सेवा ओडा तहमै हुनु अत्यन्तै सकारात्मक पक्ष हो। 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरूले आफ्नै घर दैलोमा निःशुल्क रूपमा स्वास्थ्य सेवा लिन पाउनु भएको छ। त्यसले उहाँहरू एकदम खुसी हुनुहुन्छ। यसलाई शिविर मार्फत पटक पटक वा ओडा तहमै दैनिक हुने गरी प्रबन्ध मिलाउन सके स्थानीय सरकारप्रति नागरिकको भरोसा अझै बढ्नेछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। एकीकृत घुम्ती शिविरबाट सम्पूर्ण सेवा पाउँदा स्थानीयलाई सहज हुन्छ। पालिकाहरूले स्वास्थ्य सेवादेखि विभिन्न प्रशासनिक कार्यहरूका लागि विकट तथा दुर्गम क्षेत्रमा पुगेर यस्ता शिविर चलाउने गरेका छन्। आज हामीले शिविरबाट हुने सहजताको बारेमा गुल्मीका स्थानीयको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा। मलाई यहाँ सेन्टर पारेर राखेको हुँदा मलाई अब ठिकै राम्रै लाग्यो। किन भन्दा पहिला हामीलाई कुकुरको खोप गाउँ तालटुङतिरै गएर हामीलाई लाउने गर्थ्यो।
भन्ने अहिले सबै माछ पारेर यहाँ राखेको हुँदा अब हामी सबैलाई सेन्टर भएको छ र सजिलो भएको छ र त्यसमा कुकुरको सुई रेबिज विरुद्धको सुई र त्यसपछि माटो परीक्षणको लागि अब भनेर यहाँ हामीले माटो सङ्कलन गरियो यहाँ औषधि र पशु सम्बन्धी औषधि पनि यहाँ हामीले पाइरहन्छौँ। म यहाँ कुकुर लिएर सुई लगाउनको लागि आइथेँ। अब हामीले चाहिँ सेवा सुविधा राम्रो पाइयो, सुख छ। अब यहाँ यही कुकुरको लागि हामी तम्घा जान पर्थ्यो, पैसाले किन्न पर्थ्यो। राज्यले दिएको सुविधा हामीलाई राम्रो छ, ठिक छ। यो म दबाईको लागि आएको घुम्ती शिविर आछ भनेर यसको यो जचाउनको लागि दबाई खानको लागि दबाईको लिनको लागि मलाई राम्रो लागेको छ। हाम्रो ओडाले 2 नम्बर ओडा इसमा 2 नम्बर ओडाले यो घुम्ती सेवा गरेको कारणले यहाँ दबाई खाना गर्नलाई राम्रो लागेको छ। यहाँ सुविस्ता छ भन्ने बुढाबुढी अनि अब उमेर अनुसार भन्ने थाहा पाइथेँ र यहाँ आइछु। त्यही पनि अब भरसक पाइए हामीले नि गरौँ होइन भनेर सुविस्ता दैला छन् टाढा पनि छैन, राम्रो छ। यतिको भएपछि हामी तम्मासँगै उहाँ बुटोल भैरवा जान परेन क्या। यहाँ खासमा म कुकुरलाई रेबिज सुई लगाउन आएको हो। जसरी यहाँबाट यो सेवा प्रदान गर्दा धेरै राम्रो लागिरहेको छ। यही रेबिज सुई लगाउन हामीलाई जस्तै इस्मा गाउँपालिका अथवा तम्घास भेटनेरी अस्पताल समक्ष हामीलाई पुग्नु पर्ने थियो। यहाँको सेवा धेरै राम्रो लाग्यो। यहाँ सबैलाई नजिक पाइपर्ने गरी हामीहरूलाई सबैलाई राम्रो लागेको छ। म पनि उपचारको क्रममा आएको छु। अब घरैसीका सबै कामहरूको लागि आएको हो। यसको लागि त गाउँपालिका जाँदा 1 नम्बरमा त समय बच्यो अनि पेट्रोल खर्च बच्यो होइन। बाइकमा जाँदाखेरि नजिक भयो, घर छिटो जान सकियो, यही फाइदा भयो। हामी टाढा जान नसक्ने, गाडी उठ्न नसक्ने, गाडीमा चढेर केही कसैलाई नसहने त्यस्तो हामी छौँ र हामीलाई यहाँ पैदल हिँडेर आउँदाखेरि ठिक एकदम राम्रो खुसी छौँ। कोरोना संक्रमणले लामो समय सुनसान बनेको बुद्धस्थल कपिलवस्तुका पर्यटकीय गन्तव्यमा पर्यटकको आगमन बढ्न थालेको छ। तिलौराकोट, कुदान लगायतका पुरातात्विक स्थलमा आन्तरिक तथा बाह्य पर्यटक आउने क्रम बढेको हो। सन् 2022 अगस्तदेखि हालसम्म बाह्य पर्यटक मात्रै 40,000 बढिरहेको लुम्बिनी विकास कोषका नायब सुब्बा माधव आचार्यले जानकारी दिनुभयो, जसमा सबैभन्दा बढी श्रीलङ्का, थाइल्यान्ड, कम्बोडिया, भियतनाम, चीन, दक्षिण कोरिया, म्यानमार, जापान लगायतका देशका रहेका छन्। गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु हुनु, हुलाकी राजमार्ग सञ्चालन हुनु र नयाँ होटलहरू पनि सञ्चालन भएपछि पर्यटक बढेको लुम्बिनी विकास कोषले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको लक्षण देखिनासाथ आइसोलेसनमा बस्न अनुरोध गरेको छ। मन्त्रालयले सूचना जारी गरी कोरोना भाइरस संक्रमण देखिनासाथ परीक्षण गराई आइसोलेसनमा बस्न सबै नागरिकलाई अपिल गरेको हो। हरेक रुगा, हरेक खोकी र हरेक ज्वरो अन्य प्रमाणित नभएसम्म
कोरोना हुन सक्ने भएकाले सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको हो। अहिले छिमेकी मुलुक भारतमा पनि नयाँ भेरिएन्टका कारण सङ्क्रमण बढिरहेको छ। मन्त्रालयले सङ्क्रमण बढिरहेकाले रोकथाम र नियन्त्रणका लागि सबै तह तब्काबाट प्रभावकारी भूमिका निर्वाहन समेत आग्रह गरेको छ। कोरोना महामारी अझ पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेकाले जनस्वास्थ्यका मापदण्ड अपनाउन र खोप लगाउन सबैलाई आग्रह गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको राजधानी ढाकास्थित बङ्गबजारमा आज बिहान लागेको भीषण आगो 7 घण्टापछि नियन्त्रणमा आएको छ। आगलागीका कारण करिब 3000 भन्दा बढी पसलमा आगोले क्षति पुर्याएको छ। साना ठुला गरी करिब 5000 व्यवसायहरू प्रत्यक्ष प्रभावित बनेका छन्। आगो नियन्त्रणका लागि एक हेलिकप्टर सहित बङ्गलादेशका स्थल र वायुसेनाको संयुक्त टोली समेत खटाइएको थियो। आज बिहान लागेको आगो नियन्त्रणका लागि 50 युनिटलाई परिचालन गरिएको थियो। पानीको कमीका कारण आगलागी नियन्त्रणमा लिन कठिनाइ भएको थियो। बङ्गबजार विभिन्न खालका कपडा पाइने बजारको रूपमा परिचित छ। आगलागीको कारण र क्षतिको पूर्ण विवरणबारे अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.1% हुने एसियाली विकास बैंक एडिबीले प्रक्षेपण गरेको छ। आज सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक मार्फत एडिबीले सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.1% हुने प्रक्षेपण गरेको हो। यस अघिका 2 आर्थिक वर्षमा नेपालले आर्थिक वृद्धिको प्रक्षेपित लक्ष्य भेटाउन नसकिरहेको अवस्थामा एडिबीले सन् 2023 का लागि आर्थिक वृद्धिको लक्ष्य प्रक्षेपण गरेको छ। सन् 2022 मा 5.8% रहेको नेपालको आर्थिक वृद्धि दर सन् 2023 मा 4.1% र सन् 2024 मा 5% हुने प्रक्षेपण एडिबीको रहेको छ। कसिलो मौद्रिक नीति सार्वजनिक भएसँगै नेपालको खुद गृहस्थ उत्पादन वृद्धि दर सुस्त गतिमा भएको र अर्थतन्त्रमा आन्तरिक मागमा कमी आएको एडिबीले जनाएको छ। लगातार तेस्रो दिन आज पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.20 अङ्कले घटेर 1866.68 बिन्दुमा झरेको छ। बजारसँगै दिनदिनै कारोबार रकममा पनि कमी आइरहेको छ। कुनै बेला दैनिक 21 अर्ब रुपैयाँसम्मको कारोबार हुने गरेकोमा अहिले 1 अर्ब रुपैयाँ पनि कारोबार हुन छाडेको छ। आज 264 वटा कम्पनीका 29,71,000 किता सेयर 91 करोड 76 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा आज एउटा खेल हुँदैछ। आजको खेलमा दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार अहिले बेलुकी 7:45 बजे दिल्लीको घरेलु मैदान अरुण जेटली क्रिकेट स्टेडियममा सुरु हुनेछ। यस सिजनको दोस्रो खेल खेल्न लागेका दुवै टोलीका लागि यो खेल निकै महत्त्वपूर्ण रहेको छ। घरेलु मैदानमा शानदार सुरुवात गरेको गुजरात दोस्रो जितको खोजीमा रहेको छ। पहिलो खेलमा आफ्नै घरेलु मैदानमा चेन्नई सुपर किङमाथि 5 विकेटको जित निकालेको गुजरात आजको खेलमा पनि सोही लयलाई निरन्तरता दिन चाहन्छ। पहिलो खेलमा जित हात पारेको गुजरात 2 अङ्कका साथ 10 टोली सहभागी लिगको चौथो स्थानमा रहेको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुख्यमन्त्रीले विश्वासको मत पाएको 1 महिना बित्दा पनि सुदूरपश्चिम सरकारले अझै पूर्णता पाएन, मन्त्रालयका कामहरू प्रभावित। भैरहवामा 19 वर्ष अघि निर्माण थालिएको विशेष आर्थिक क्षेत्र अझै पूर्ण रूपले सञ्चालनमा आउन सकेन, भाडादर महँगो भएको व्यवसायीको गुनासो। सिक्टा आयोजनाको भ्रष्टाचारमा 21 जनालाई सफाई दिने फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन, मुद्दाको किनारा लगाउने जिम्मा अब सर्वोच्चलाई। बङ्गलादेशको ढाका स्थित बङ्ग बजारमा लागेको आगो 7 घण्टापछि नियन्त्रणमा, कम्तीमा 3000 पसलमा क्षति, 5000 व्यापारी प्रभावित। र इन्डियन प्रिमियर लिग अन्तर्गत आजको खेलमा दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदै गुजरात दोस्रो जितको खोजीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।